नमस्कार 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 निर्दय नमस्कार काली इंदिरा संपूर्ण पार्टिसिपेन्टहरु लाई वेलकम टु नेपाल आइडल थैंक यू सो मच धेरै इच्छा थियो पोहोर साल पनि कुरा गर्दा गर्दै मेरो व्यस्तता अनि समयले साथ दिएन तर यसपालि यो सुमौका मिल्यो सम्पूर्ण नेपाल आइडल टिमलाई अग्रज दाईहरू साथीहरू सानो नानी इन्दिरा यी जुन ताराहरूसँग यी आउँदै गरेका भविष्यका फुलहरूसँग यसरी रमाउनु पाउँदा एकदम आनन्दित छु थ्याङ्क यू सो मच कर्णदास सरले बोल्दाखेरि पनि कविता वाचन गरिरहेको जस्तो लाग्ने तिमीलाई थाहा छ कर्णदासजीको नाम कर्णदास किन भयो भनेर कर्णप्रिय गीतहरूले चाहिँ उहाँले सबैको कानलाई यानि कि कर्णलाई दास बनाउनुहुन्छ त्यसैले उहाँको नाम कर्णदास भएको अझ मिठोसँग भन्छु एउटै शब्दमा कानको सेवक हुँ म बाइ द वे उहाँ आफ्नो गीतहरूमा शब्द पनि आफै भर्नुहुन्छ कोसिस गर्छु कहिलेकाहीँ ठुला ठुला महल मैले लेखेको मलाई गर्व छ ठुला ठुला महल जस्तो गीत नेपाली सङ्गीतमा दिएर तपाईँले ठुलो योगदान दिनुभएको छ कर्ण दाई र आज हाम्रो प्रतिस्पर्धीहरूले केही न केही अवश्य पनि सिक्नुहुनेछ तपाईँबाट कोसिस गर्छु प्लिज थ्याङ्क यू निजु टोली जिन्दगीको के भरोसा यो त सानो खेलौँ कर्णदासजीलाई देख्दा जहिले पनि त्यो कालखण्डको सम्झना हुन्छ जब देश सशस्त्र द्वन्द्वबाट गुज्रिरहेको थियो र एउटा निकै नै सान्दर्भिक गीत उहाँले गाउनुभएको थियो ठुला ठुला महल होइन सिप सिकाउने झुपडी दियो गीत मात्र होइन त्यसको भिडियो पनि उत्तिकै राम्रो थियो त्यही कालखण्डको कर्णदासजीको अर्को गीत थियो बिस्तारै छायो आँखामा अध्यारो आवाज मधुरो त्यो गीत पनि उत्तिकै पावरफुल थियो आज पनि त्यो गीत हेर्दा र सुन्दा मलाई त गुजबम नै आउँछ वास्तवमा उहाँका हरेक गीत मनमोहक छन् दिलदेखि निस्कने गरेका छन् र दिलसम्मै पुग्ने पनि गरेका छन् कर्णदासजी थ्याङ्क यू भेरी मच सङ्गीतको यो मञ्चमा यहाँलाई स्वागत गर्न पाउँदा हाम्रो खुसी दोब्बर भयो यसका साथै वेलकम टु कोला प्रेजेन्ट नेपाल आइडल Season 3, powered by NIC Asia and this show. Huna ta Ashish, aaja elimination round ho. Tara aaja arko euta khushi ko kura pani cha. Khushi ko kura? Sunihalau ta ke cha khushi ko kura? Ke Nepal ke America. Idol ko season sabai tira chaleko cha. Ra Nepali haru Nepal Idol ma matra haina American Idol samma chhaeka chan. Let's have a look. सगरमाथाको उच्च भूमि नेपालबाट करिब 12,725 किलोमिटर पश्चिम सपनै सपनाको भूमि अमेरिका पुगेर सङ्गीतको शिखरतर्फ एक नेपाली दिवेश पोखरेल अर्थात् आर्थर गन जसरी माथि उक्लदैछन् त्यसले वास्तवमा हामी नेपालीलाई रोमाञ्चित बनाएको छ दिवेशको गायन सुनिसकेपछि अमेरिकन आइडलका जजहरूले खुलेरै उनको प्रशंसा मात्र गरेनन् जज लायनोल रिचीले अमेरिकालाई दिवेश जस्तै प्रतिभा चाहिएको भन्दै उनलाई अङ्कमाल समेत गरे अब नेपाल र नेपालीको आँखा दिवेशले अमेरिकन आइडलमा हासिल गर्दै जाने उपलब्धि हेर्न ललायित भएको छ नेपाल आइडल टिम सङ्गीतको त्यो शिखरका आरोही दिवेश पोखरेललाई कोटि कोटि शुभकामना व्यक्त गर्दछ So long ago, there's a calm before the storm. एउटा इच्छाले केही बदल्न सक्दैन एउटा निर्णयले अलिकता भए पनि परिवर्तन ल्याउन सक्ला तर एउटा सङ्कल्प धेरै परिवर्तनको कारक हुनसक्छ हामी चाहन्छौँ दिवेश सङ्कल्पित मात्र होइन दृढ सङ्कल्पित नै होउन् र अमेरिकन आइडलको उपाधि जितुन् आइडल चाहिँ यस्तो प्लेटफर्म हो कि नि यहाँ चाहिँ नि उभिनु मात्र पाउनुपर्छ उसले गरेर देखाउँछ हामीले हाम्रो प्लेटफर्मबाट नेपाल आइडल खोजिरहेको छौँ उहाँ अमेरिकन आइडलको खोजी भइरहेको छ होइन
तर सबभन्दा रमाइलो चाहिँ नेपालमा हुर्केको नेपाली सङ्गीतको प्रभाव भएको अथवा नेपाललाई बोकेको मान्छे यहाँ पनि हुनुहुन्छ त्यहाँ पनि छ क्या देवेशले चाहिँ आज धेरैजना यहाँहरू हामी धेरैजना मान्छेको सपना बोकेर हिँडिरहनु भएको छ नेपाल चिनिएको हेर्न पाइयोस् नेपाली सङ्गीत चिनिएको हेर्न पाइयोस् र नेपाली सङ्गीतले पनि एउटा संसारमा आफ्नो एउटा छाप छोडेको हेर्न पाइयोस् त्यही नै अल द बेस्ट भन्न चाहन्छु उहाँलाई ट्यालेन्ट आफैमा एकदम धेरै इन्डिपेन्डेन्ट हुन्छ सो इन्डियन आइडलमा पनि प्रशान्त तामाङले अब त्यस्तो राम्रो उहाँले टाइटल नै जित्नुभयो होइन अनि हाम्रोमा पनि लहर आएको छ नेपाल आइडल अहिले सिजन 3 चलिरहेको छ एन्ड लुक एट दिवेश उहाँ चाहिँ अमेरिकन आइडलमा छाउनु भएको छ यदि हामीले राम्रो एक्सपोजर पायौँ राम्रो ठाउँमा आफ्नो ट्यालेन्ट देखाउन पायो भने नेपालीले पायो भने गर्छ एउटा कामले गर्दाखेरि एउटा युवाले गर्दाखेरि सारा संसारले नेपाललाई चिनेको छ यसरी नै सम्पूर्ण नेपाली युवाले यसरी नै मनदेखि काम गरे अवश्य त्यो शिखरमा अवश्य पुगिन्छ भेरी वेल सेड र उहाँको यो कविताको शीर्षक अवसर थियो तपाईँ बोल्दै जानुहोस् तपाईँले बोलेको त कविता जस्तै छ शीर्षक हामी दिन्छौँ हुन्छ हुन्छ मैले शीर्षक आजको हाम्रो कार्यक्रममा एउटा शीर्षक हामी सबैको टास्क नै यही भयो ल सर न्यु सरको दाई पनि हुनुहुँदो रहेछ मलाई थाहा थिएन नि हजुरलाई थाहा थियो म सधैँ भन्ने गर्छु यो चाहिँ सेम टु सेम बट डिफरेन्ट हो जस्तो हाम्रो यहाँ पनि छ नेसन र केबिन दुईजना हेर्नुहोस् सेम टु सेम बट डिफरेन्ट आरम्भ गर्दैछौँ आजको साङ्गीतिक अनुष्ठान Alright, so contestant ready? Nice. Band ready? Oh yeah. बोलाउँदैछौ पहिलो प्रस्तुतिका लागि मेगा श्रेष्ठ र रचना रिमाल मेरो रातमा तिमी
कर्णदाई, एकजना हाम्रो झापाको अर्ग्यानिक रिमाल अनि हाम्रो एकमात्र गोल्डन माइक्रोफोन होल्डर मेगा श्रेष्ठ, कस्तो लाग्यो हजुरलाई? एकदम यिनको मैले हेरेको थिएँ, स्वर त त्यसै राम्रो नै छ, दिदीले बहिनीलाई सिकाउँदै गरेको जस्तो, बहिनीबाट दिदीले सिके जस्तो, एउटा एकदम मिठो दिदी बहिनीको प्रेम देखिएको छ, जुन त्यो आपसी म्युचुअल अन्डरस्ट्यान्डिङ छ, त्यो चाहिँ राम्रो लाग्यो। थ्याङ्क यू। यो कविताको शीर्षक छ सम्बन्ध। कालीजी नआसिकन कमेन्ट गर्नुहोस् प्लिज। रमाइलो लागिरहेको थियो, बेला बेलामा चाहिँ खासखुस कुरा गरे जस्तो, यो भएन तिम्रो भएन फेरि यस्तो यस्तो, अनि कता कतै प्र्याक्टिस नपुगेर कसले उठाउनु पनि कन्फ्युज भएको हो क्या हो काहीँ काहीँ हो, त्यस्तो पनि देखियो। ठिक छ, जे भए पनि रमाइलो लाग्यो मलाई, गाउँदै जानु राम्रो, तपाईँहरू अभियसली गाउनुहुन्छ, इन्जोय गरेँ मैले। इन्दिरा एकदम मनपर्छ यो गीत है, अब एकदम श्रेया जस्तै नै पर्फेक्ट त लागेन अनेस्टली, तर आज जजमेन्ट डे होइन, थ्याङ्क गड। यो गीत चाहिँ मेघाको गीत हो, मेघाको जनर हो यो, एन्ड सी क्यान रियली सिङ यो गीत, यो टाइपको गीत। रचनाको लागि यो फरक थियो होइन, आज राम्रो ट्राई गर्यो, एन्ड मेघा आई लाइक द्याट यु आर लाइक हेल्पिङ हर, तर प्र्याक्टिस धेरै गर्नुपर्छ रचनाले, यदि यो विधा तपाईँ यदि गाउनुहुन्छ भने। थ्याङ्क यू। रचना, तिमीलाई यो गीतमा तिमीलाई मद्दत गरे चाहिँ मेघाले धेरै मद्दत गरेको जस्तो देखिन्छ पनि यहाँबाट पनि, अनि मेघालाई पनि म थ्याङ्क यू भन्छु। हो यस्तो नि, आफू मात्रै दौडेर पनि हुँदैन, आफ्नो छेउछेउलाई पनि सिकाउँदै सिकाउँदै होइन, जति जति सिकाउन सक्यो त्यति आफूलाई पनि राम्रो, आफूलाई पनि धेरै राम्रो हुँदै जान्छ। राम्रो लाग्यो गीत, मे सुनुन्जेलसम्म म सुनिराखौँ जस्तो लाग्यो। थ्याङ्क यू, एकदम मिठो गीतको लागि है त। थ्याङ्क यू रचना, एन्ड थ्याङ्क यू मेगा। ब्रेक लिनु नपर्ने एकमात्र अवयव हाम्रो मुटु हो, अरूतिर त टुच्च टुच्च ब्रेक जरुरी छ, त्यसैले हामी लिइरहन्छौँ। त्यो पनि चान्सु नै हो र, अपलिफ्टिङ कोको कोला ब्रेक पो त। स्वागतम, यो हो कोको कोला प्रेजेन्ट नेपाल आइडल सिजन 3, पावर्ड बाई एनआइसी एसिया एन्ड देश। हाउ आर यु म्याडम? आई एम गुड। भ्यालेन्टाइन्स डे खतरा भएको छ नि, कहाँ शिवरात्रि आउनु थालिसक्यो अब त। बाबा, भ्यालेन्टाइन पनि शिवरात्रि पनि जो मिल्या छ। अब आउँदैछिन् गालाभरिको डिम्पल सहित सिम्पल ममता गुरुङ, र मुहार भरिको मिठो अभिव्यक्ति सहित मुस्कान राणा भाइ आउनुहोस्। तिमी बिनाको जीवन कारा मर्नु भन्दा त बाँच्नु गाह्रो भो, तिमी बिनाको जीवन खराब हो, मर्नु भन्दा त बाँच्नु गाह्रो भो। Bye.
ममता अनि मुस्कान को यो प्रस्तुति कर्णदास सर सर्वप्रथम त म तिमीहरूलाई यो स्टेजमा देखेर नै म एकदम भित्रदेखि गर्व गर्छु अनि एकदम हर्षित पनि छु. यिनीहरू मेरै आँखाको अगाडि हुर्किएका हुन्. मुस्कानलाई मैले 9 वर्षदेखि देखेको छु. ममतालाई पनि त्यसरी नै एकदम राम्रो गरेका छौ. राम्रो छ. पोखरामा गायकहरू धेरै छन्, गायिका अलिक कम छ. अब तिमीहरूले त्यो पूर्ति गर्नेछौ. म एकदम खुसी छु. गुड लक. थ्याङ्क यू सर. कविताको शीर्षक छ साना साना नानी. कालीजी प्लिज नहाँस्नुहोस्, कमेन्ट गर्नुहोस्. तपाईँहरूको भोकल सिङ्क्रोनाइजेसन अनि त्यहाँबाट रेन्जहरूदेखि लिएर सबै कुरा पर्फेक्ट सुनिरहेको थियो. यो सुन्दा मजा आयो. थ्याङ्क यू सो मच. थ्याङ्क यू सर. थ्याङ्क यू सर. इन्दिरा म्याम, शीतल सुवानीको याद आयो है. उनीहरूले पनि गाइरहेको धेरै सुनाएको छु यो गीत है. एकदम मिलेर दिदी बहिनीले जस्तै गायो, मजाले इन्जोय गरेर गायो. मुस्कानको एकदम ब्राइट पनि सुनिरहेको थियो आज. सो रमाइलो भयो. थ्याङ्क यू साना साना नानीहरू. थ्याङ्क यू. दुबईले गाएको एकदम राम्रो लाग्यो. थ्याङ्क यू. थ्याङ्क यू सर. थ्याङ्क यू मुस्कान. थ्याङ्क यू ममता. हजुरले नानी इन्दिरा भन्नुभएको थियो नि है. किन भन्नुभएको कसैलाई थाहा छैन होला. किनभने गुञ्जन स्टुडियोमा कर्णदासको रेकर्डिङ छ, कर्णदासको रेकर्डिङ छ भनेपछि हामी त्यो बाहिरैबाट यसरी कान लगाएर सुन्थ्यौँ कि त्यो टाइममा. सो उहाँले त्यो स्टुडियोमा भर्खर एकदमै स्ट्रगलिङ फेजमा देख्नु भएको छ, त्यही भएर उहाँले नानी भनेर भन्नुभएको. सो आइ एम सो प्राउड, सो ह्याप्पी दाइ आज यो सोमा आउनु भएको छ. मलाई याद पनि छ गुञ्जन स्टुडियोमा अघि कुरा पनि भयो, कालो पेन्ट अनि सेतो सर्टमा आउनु भएको थियो है. त्यही नै सम्झना आउँछ किनभने फेरि मेरो यो 10 वर्षको ग्यापले गर्दाखेरि सबैलाई उही नजरले हेर्छु, म उस्तै देख्छु. म दाइले मलाई कस्तो देख्नु भएको छ दाइ 10 वर्षपछि? पवनकली अब एकदम के भन्छ शिल्पा शेट्टी जस्तै देख्यो. अचानक जुन हामी युएसएमा भेटेका थियौँ बल्टिमोरमा. वाओ, अचानक युएसएमा भेट. ओ माय गॉड, यो पनि एउटा कविता नै हो. अनि त्यहाँ पवनकलीले मेरो इन्टरभ्यू लिनुभएको थियो होइन. त्यो एउटा जुन इन्टरभ्यू थियो त्यसले मलाई त्यो एउटा दियो जस्तो बनेको थियो कि म मेरो सङ्गीतलाई मैले कहाँ छोडेँ जस्तो भएको थियो र फेरि रिभाइभ भएको थियो. थ्याङ्क यू सो मच. माम्पीलाई पनि धन्यवाद दिनुपर्छ हामीले. र अहिले भर्खर जुन कविता कर्ण सरले भन्नुभयो त्यसको शीर्षक मेरो सङ्गीत. वास्तवमा यिनको जन्म नै दुई कुराका लागि भएको, एउटा गीत गाउने र अर्को सकेसम्म भ्याएसम्म तिखो जुङ्गा पाल्ने. आउँदैछन् किरण कुमार भुजेल र फेरि पनि रचना रिमाल.
प्रस्तुतिको बारेमा कर्णजी एउटा कविता जाओस् अनि एकदम एकदम हृदयबाट गाएको यो गीत छ, सबैको हृदयमा पुगेको छ। तपाईँ दुवैजनाको गीतसँग झुम्मिएर एकअर्कालाई हेर्ने तपाईँहरूको आँखाबाटै थाहा हुन्छ कि तपाईँहरू कति लगाव छ यो गीतमा भनेर। एकदम मन पऱ्यो, मन म त भित्रभित्र गदगद भइरहेको थियो हाम्रो नानीको अहिलेको भन्दा यसमा झन् स्पष्ट सुन्न पाएँ। भाइको पनि त्यो आवाजमा जुन त्यो बेस छ एकदम राम्रो, एकदम यो जोडीको एउटा युगल गीत आओस् भन्ने म काम। कविताको शीर्षक चाहिँ के हो हजुर? हृदयदेखि हृदयसम्म।
अब काली सरको डिम्पल बाहेक केही कमेन्ट पनि जाओस् न। अब म त आज कमेन्ट गर्दिनँ, सबैजनालाई थाहा छ। म त आज इन्जोय गर्न आएको, कहिले काहीँ हामीलाई छुट्टी पनि चाहिन्छ। अस्ति पनि मलाई छुट्टी थियो एक दिन। तपाईँले धेरै छुट्टी लिइसक्नु भयो, मजा आयो। यो गीत चाहिँ अलिकति डर लागेको थियो मलाई किरणको भोइसमा, तर एकदमै मजै आयो मलाई सुन्दाखेरि। अनि रचना रचना बहिनीले आज चाहिँ पहिलोपल्ट कन्सियस भएको चाहिँ देखिनँ मैले गीत गाउँदा गाउँदै। होला मेघाको साथ पाएर होला, अथवा किरणको साथ पाएर होला, होइन स्टेजमा एक्लै नभएर होला, अथवा तपाईँले साँच्चीकै प्रोग्रेस गरे हो, साँच्चीकै प्रोग्रेस गरे हो। आई थिङ्क रचनाको स्वर नै यो खालको गीत गाउनको लागि बनेको हो। अझै पनि मैले तपाईँलाई के भन्न चाहन्छु भने अलिकति त्यो लो पार्ट हुन्छ नि, जब स्केल जब लो हुन्छ नि, त्यसमा अझै अलिकति कन्ट्रोल भयो भने त खतरा हुन्छ है रचना। अनि अब हाम्रो कस्तो हो भने तपाईँ त यति भर्सटाइल हुनुहुन्छ है, तपाईँ फेरि यस्तो एक्टिभ पनि हुनुहुन्छ, तपाईँ क्रिएटिभ पनि हुनुहुन्छ, तपाईँको त बातै अब के गर्ने, बातै अलग छ तपाईँको। सो भर्सटाइल मान्छेको फाइदा के भने धेरै खालको अडियन्सलाई ग्र्याप गर्न सक्छ, जुन चाहिँ किरणको छ, जुन एक्जाम्पल पनि यहाँ आज देखिरहेको छ है। कता गयो ब्यानरहरू? एनिवेज आई लभ द पर्फर्मेन्स, थ्याङ्क यू किरण। तिम्रो छ नि अब तिम्रो सिङ्गिङ त साँच्चै एकदम फाइन हुँदै हुँदै गइरहेको छ, होइन? तिमी त यो कम्पिटिसनमा आइरह, होइन, तिमी त कम्पिटिसनबाट बाहिरबाट आइरहेको जस्तो लाग्न थाल्यो कि मलाई, जुन सुरुमा देखेको र अहिले देख्नु किरण, मैले धेरै फरक देखिरहेको छु अहिले है। अनि रचना पनि मैले चाहिँ आज चाहिँ तिमी एकदम न डराएको चाहिँ आजै मात्र देखेँ मैले। थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच फर योर वन्डरफुल पर्फर्मेन्स। बेला भएको छ फेरि पनि एउटा अपलिफ्टिङ कोकाकोला ब्रेक, जुन लिइराख्न जरुरी छ, किनकि ब्रेकले छुट्याउने होइन जोड्ने काम गर्छ। Welcome back. Coca-Cola presents Nepal Idol Season 3 powered by NIC Asia and this show ma feri pani swagat cha. Ra aaja hami sanga hununcha Karna Priya Geet ka dhani Karna Das. Feri pani swagat cha. Asish. Hajur. Hune birwa ko chillo pat bhanau wa morning shows the day. Gata hafta sajja le चलचित्र ए मेरो हजुर चारका लागि गीत रेकर्ड गराएकी छन्। धर्ना थापाजी र सुनिल कुमार थापाजीसँग बिहान कुरा गरेर आएको थिएँ, मेरो हजुर चारमा तिमीले गाउँदैछु, हेरिहालौँ नि त होइन। अब सज्जाले के गीत गाइन् त्यो चाहिँ चलचित्र हेरेपछि हामीले थाहा पाउने नै छौँ, होइन त? आरम्भ गर्दैछौँ फेरि पनि गीत सङ्गीतकै क्रम, हेरौँ सज्जा चौलागाई र प्रवीण बेडवालको परिश्रम। आउनुहोस् पनि हजुर मोटर जाँदो रहेछ हो नि, हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ। ड्राइभर दाइलाई सासाना माया सर जाउँ भिड रेलैमा, हे ड्राइभर दाइलाई सासाना माया सर जाउँ भिड रेलैमा। कमल फुलको हजुर बोटै मरि गयो, साँच्चीकै हो? इन्द्र कमल फुलको हजुर
बोटै मरि गयो चल्दै छाड्यो बासना माया सरर चौकिडरलैमा ए चल्दै छाड्यो बासना माया सरर चौकिडरलैमा ए चल्दै छाड्यो बासना माया सरर चौकिडरलैमा हे सानो म सानो हजुर लौको सु मेरो मल सानो मसानो हजुर लोको सु मेरो मल इन्द्रकमल फुलको हजुर बस्न चल्नै छाड्यो चुरी हजुर त्यो पल्लोपट्टि ए हिमालय चुली हजुर त्यो पल्लोपट्टि गुरु ढुङ्गानु कसको माया सरर चौकिडरलैमा ए गुरु ढुङ्गानु कसको माया सरर चौकिडरलैमा हामीलाई गर्छौ हजुर लौ है तिम्रो माया बुझिराख है फेरि ए हामीलाई गर्छौ हजुर लौ है तिम्रो माया तिमी गर्छौ लौ कसको माया सरर चौकिडरलैमा ए तिमी गर्छौ लौ कसको माया सरर चौकिडरलैमा ए तिमी गर्छौ लौ कसको माया सरर चौकिडरलैमा जागिरेको पेन्सन हजुर उनकै आमा लिन्छिन् अरेको तिमीलाई दिउँ त डल्ली चुप लाग जागिरेको पेन्सन हजुर उनकै आमा लिन्छिन् म त यति भुलेछु कि गीतमा बोल्नुपर्छ भन्ने बिर्सिएछु अघि कस्तो स्वर होला कि ए मेरो हजुर चारमा गाउन यस्तो अनुरोध आएछ होइन किन आएछ यो गीतबाट थाहा भयो
हुन त म त्यस्तो राम्रो गाउँछु भन्दिनँ वा राम्रो कम्पोज गर्छु भन्दिनँ, तर म सङ्गीतकारको मन छ मभित्र पनि, जसै तपाईँहरू जस्ता गायकहरू देख्छु सुन्छु अनि मनभित्र आउँछ कि मेरो गीत मेरो कम्पोज पनि यस्तै आवाजबाट निस्किदियोस् भन्ने हुन्छ। एउटा प्योर नेपाली टोन पनि छ, नेपाली जुन लवज छ तपाईँको आवाजमा, त्यो उच्चारणहरू मलाई एकदम पर्फेक्ट लाग्यो। एकदम एउटा नयाँ गायिका चेली आएकी छन् मलाई त्यस्तो लाग्यो, नेपालले पाएको छ। प्रवीणको त म हेरिरहेको छु, आई लभ युर भोइस। बाबुले गाएको उजितेर गई मैले फेसबुकमा धरिरहेको छु, एकदम राम्रो छ, एकदम राम्रो छ आवाज। प्रवीणलाई चाहिँ म एउटा कम्पोज मेरो तर्फबाट म पक्कै दिन्छु। हामीसँगै काम गर्नेछौँ एउटा। जसरी तपाईँले तिम्रो मेरो सम्बन्ध गाउनुभयो, उजिदेर गई हारेर भन्ने गीत गाउनुभयो, ओरिजिनल भन्दा नयाँ टेक्निक छ कि दाइले। मेरो मन त्यो एउटा टेलिप्याथी हुन्छ नि, त्यो टेलिप्याथी भइरहेको थियो दाइको र मेरो, कि दाइले भन्दै हुनुहुन्थ्यो कर्णदासले सुनेको भए ऊ पनि खुसी हुनेछ, त्यो डायलग अझै पनि कानमा गुन्जिरहेको छ। र कर्ण दाइ, ब्याक स्टेज प्रवीणले एउटा कुरा निस्किनुभन्दा अगाडि भनिरहेको थियो, मलाई एकदमै डर लागिरहेको छ किनभने कर्णदासजीको अगाडि मैले गाउनु पर्छ भनेर। त्यो हुन्छ, म पनि मेरो खुट्टा पनि कामेको थियो। पहिलोचोटि दाइसँग म भेट्दाखेरि नाङ्लोमा आजभन्दा 15-16 वर्ष अगाडि भेट्दाखेरि म कुर्सीमा बस्नलाई पनि मलाई गाह्रो भइरहेको थियो कि, किनभने दाइहरूबाटै हामीले सिकेको हो। र वा कर्णदास सरले अहिले जुन कविता भन्नुभयो त्यो कविताको शीर्षक म भन्न चाहन्छु, त्यो कविताको शीर्षक छ एक मौका। अब कालीजी, तपाईँहरू दुवैजना फाइनेस्ट कन्टेन्डर हुनुहुन्छ है यहाँको नेपाल आइडललाई हामीले सङ्गीतको शिखर भनेको छौँ, यस्तो धेरै शिखरहरू आरोहण गर्नुहुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। होइन, जब यहाँ एकजना गेस्ट आउनुहुन्छ हामीले मानेको उहाँको योगदान छ, उहाँले तपाईँहरूको तारिफ गर्दाखेरि चाहिँ अनि हामी तपाईँहरू सँगसँगै हाम्रो पनि छाती चौडा हो। है, थ्याङ्क यू सो मच, हामीलाई पनि एकदमै गर्व महसुस गराइदिनु भयो, थ्याङ्क यू। यस्तै गरेर गाउँदै जानुहोस्, रमाइलो पनि गर्दै जानुहोस्। सत्यार प्रवीण, आज यो गीत पनि तिमीहरूले गाइसकेपछि तिमीहरूको अब सक्सेसको बाटो चाहिँ नि कसैले पनि छेक्न सक्दैन जस्तो लाग्यो। सच्चा बाटो छ नि, त्यो सविन राईको यो ड्रेसमा एकछिन सुन्नु मन लागिरह्यो यार, तिम्रो सानो लाइन। तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो मलाई खुसी दिने, तिमी नै हौ तिमी नै हौ तिमी नै हौ तिमी नै हौ तिमी नै हौ। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै आहा, खुसी छौँ हामी छौँ जहा, भन्नेले भनोस् गरोस्
हाम्रो बारे कुरा जति जे छ मेरो तिमी नै हो तिमी नै हो मलाई आफ्नो भन्ने तिमी नै हौ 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 वाओ तिमीलाई कस्तो बोक्नु मन लागिरहेको छ मलाई बोकेर दौडिनु मन लागिरहेको छ हेरो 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 के हुन्छ हेरौँ न ल हेरो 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 ल ल हेरो बोलेको कुरा हेरो मामपिजी बोलेको कुरा पूरा गर्नुस् अ तिमीले मलाई बोक्ने हो त्यसपछि भयो भयो त्यहाँभन्दा अगाडि नआउनुहोस् छोडिहाले प्याट भाँचलाई कस्तो निचार्नु भयो अरे नाउ इन्दिरा मैले सज्जालाई यसरी देख्दा चाहिँ सी क्यान ट्रुली रिप्रेजेन्ट टुडेज वुमन के अहिलेको मर्डर्न वुमेन सिनियर आर्टिस्ट फिमेल आर्टिस्टहरूसँग बसेर कुरा गर्दा उहाँले भन्नुहुन्थ्यो कि अलिकति लाइक यु नो लाइक फेसनेबल आउटफिट लगाएर स्टेजमा जाँदाखेरि अनवान्टेड कमेन्ट आउने ढुङ्गा फाल्ने कागज फाल्ने सिक्काहरू फाल्ने त्यो जमानादेखि हामी आज कहाँसम्म आइसक्यौँ कि एउटा टाइम थियो म गीत गाउँ वा नगाउँ मलाई राम्रो भन्ला वा नराम्रो भन्ला तर अहिलेको फिमेल लाइक सज्जा एभ्रिबडी म अझ राम्रो कसरी गाउँ हुन्छ नि गाउन त म गाउँछु नै म अझ राम्रो कसरी गाउँ मलाई त्यो एउटा फ्री सोल एउटा फ्री केटी मान्छेले एकदम खुलेर गएको जस्तो लाग्छ कि जहिले पनि सज्जाको सिङ्गिङले त्यसरी छुन्छ अघि उसले तिमी नै हो गाउँदाखेरि कस्तो टच भयो सो एकदम जे होस् तपाईँले चाहिँ यो जुन अब आउने गायिकाहरू छ नि ओपन भोइस खुलेर गाउने त्यो चाहिँ त्यो बेडो चाहिँ तपाईँले थाम्नुहुन्छ धेरैजनाले सज्जालाई एज अ मेन्टोर लिन्छ आई वान्ट टु सिङ लाइक हर आई सुड बी लाइक हर सो थ्याङ्क यू भेरी मच अनि प्रवीण तपाईँ त उस्ताद नै हो तपाईँको आवाज नै यति स्ट्रङ पावरफुल छ यति तपाईँको सिङ्गिङ नै यति पावरफुल छ मैले जहिले भन्छु तपाईँको डिसिप्लिन तपाईँको साधना सधैँ देखिन्छ सो आज दुईजनाको कम्बो कस्तो हुन्छ होला जस्तो लागिरहेको थ्याङ्क यू गाइज मेल्टेड वान्स अगेन थ्याङ्क यू सो मच थ्याङ्क यू वेल इन्दिरा सज्जाको त तारिफ गरेर सधैँ कम पर्छ प्रवीणको पनि यतिको गाउनु स्वाभाविक हो किनकि सङ्गीतका गुरु उनी स्वयं पनि हुन् आफै हेर्नुहोस् प्लिज एकचोटि हेर्नुहोस् पामागरे गरे ग परे आफ्नै किसिमको मान्छे छ आफ्नै पारामा हिँड्ने आफ्नै टाइपको मान्छे छ ऊ चाहिँ होइन अर्को कुरा चाहिँ ऊ एकदम हेल्पफुल पनि छ हामीलाई कति कुराहरूमा गाइड गरेर हुन्छ गीतहरूमा कुनै एउटा के ऊ हुन्छ नि गीतहरू हुनुपर्छ या के गर्नुपर्छ यसो बोलाउँछ एकान्तमा लिएर जान्छ होइन लिएर गएर के किन गर्न लाग्यो के किन एउटा के नै होला जस्तो लाग्छ होइन लास्टमा उसले गीत सुनाइदिइरहेको हुन्छ यस्तो भनेर अनि त्यसमा अब त्यस्तो टाइपको हुन्छ कति कुराहरूले चाहिँ उसले यातना दिइरहेको हुन्छ क्या हामीलाई होइन अनि साथीहरूसँग हामी कुरा पनि गर्छौँ होइन त्यही भएर हामीले चाहिँ उसलाई यातना मास्टर भनेर नाम पनि दिएको छ उसलाई है प्रवीण एकदमै हेल्पफुल हुनुहुन्छ एकदमै जोक भन्नुहुन्छ आफ्नो जोकमा आफै हाँस्नुहुन्छ हामी चाहिँ हाँस्दैनौँ अनि त्यसपछि मलाई छोरी छोरी भन्नुहुन्छ अनि मैले छोरी पाएँ भने भोलि पर्सि तिमी जस्तै होस् भन्नुहुन्छ
हेर्दाखेरि जस्तो हुनुहुन्छ नि सिरियस टाइपको, तर रियालिटीमा एकदम फनी हुनुहुन्छ अनि एकदम मजा गर्ने मान्छे हुनुहुन्छ। बिसाइड त्यो पार्ट छोडेर एकदम हेल्पफुल पनि हुनुहुन्छ दाइ। हामीलाई क्लासिकल नलेज त्यस्तो विधि नभएको कारणले मर्निङ मर्निङमा रियाजमा सर सँगसँगै उहाँले पनि मलाई एकदम हेल्प गर्नुहुन्छ। सो एकदम राम्रो लाग्छ। उहाँ एकदम सिरियस खालकै मान्छे हुनुहुन्छ है, अनि मजाक पनि जेस गर्नुहुन्छ उहाँले। र प्रवीण दाईको सबभन्दा बेस्ट पार्ट सबभन्दा मलाई मनपर्ने पार्ट चाहिँ के छ भनेपछि, दाईले जोक भन्नुहुन्छ जुन कि हामीले हाँसो लाग्दैन, तर उहाँ चाहिँ हामी हाँस्नुहुन्छ कि। एउटा कुरा चाहिँ यो चाहिँ साँच्चीकै सिरियस कुरा छ, धेरै दर्शकहरूको प्रतिक्रिया आउने गर्छ, प्रवीणले गीत गाउँदाखेरि यसरी ज्याकेटभित्र किन हात राख्नुहुन्छ भनेर। हामीले योभन्दा अघिल्लो एपिसोडहरूमा पनि देखाइसकेका छौँ, भनिसकेका छौँ, एउटा दुर्घटनाको को कारणले गर्दाखेरि उहाँको यो हात चल्दैन, प्लास्टर भएको छ, सन्चो हुने क्रममा छ, अहिलेको लागि चाहिँ चल्दैन, नभए उहाँ किबोर्ड पनि दुई हातले बजाउने मान्छे होइन त कत्रा अरे। एनिवे थ्याङ्क यू भेरी मच, तपाईँ जान सक्नुहुन्छ। Thank you, Sajja. हाँसोको यो क्रममा अब हामी लिँदैछौँ अन्तिम अपलिफ्टिङ कोका-कोला ब्रेक। Watching Coca-Cola Presents Nepal Idol Season 3 powered by NIC Asia and Deshom. Asif, yes. Darshakko suvidha ka lagi Deshom le dealer dai ko discount namak offer laeko cha, jasma harek hafta dui jana grahak le prati byakti 1 lakh rupaya nagad upahar jitnu hune cha. वेल, यसबारे विस्तारमा थाहा पाउन डिसहोमको सूचनाहरू फलो गर्नुहोला। अब पालो केविन ग्लान तामाङ र नेसन पुन मगरको तिमीसँग मायाहरू साटौँला, तिमीलाई पिरतीले बाँधौँला, तिमीसँग मायाहरू साटौँला, मरेर गए पनि हामी सम्झना भएर बाँचौँला, मरेर गए पनि हामी सम्झना भएर बाँचौँला। Thank you.
दुईजना भेकेसन जान लागेकोहरू फ्लाइट मिस भएर ग्याग गीत गाउन आए जस्तो लाग्यो. एकदम राम्रो लाग्यो, एकदमै मजा आयो. यस्तो टी सर्ट अझै एउटा छ भने म पनि लाउन चाहन्छु. त्यो स्वाग फिल भयो क्या दुईजनाको. त्यो एउटा डिफ्रेन्ट बडी ल्याङ्ग्वेज कि आर्टिस्टहरूको हुन्छ कि. सो त्यो दुवैजनामा छ त्यो फ्याक्टर. एकदमै मजा लाग्छ. हामी केटी मान्छेहरूले त इन्जोय गर्छौँ, अब हजुरहरूको मलाई थाहा भएन. मलाई चाहिँ मजा आयो एकदम. जुन जुन बेलामा इन्दिराले एकदम मजा लिन्छ नि, त्यति बेला हामीलाई एकदम जेलस फिल हुन्छ कि. जेलसको त कुरै नरम. आशी त आउँदै आएको थिएन हामीले यिनको कुरो गर्न थाल्यो भनेर. ए कता हराउनु भएर उहाँ फेरि अर्को छुट्टै जेलस हुनुभयो जस्तो छ. बद बद पोलिरहेको छ भित्रै भित्रै. ए आमा माम्पीलाई फर्काउनु. माम्पी चाहिरहेको छ अहिले. फर्किनुहोस्. यस आइ एम हियर ब्याक. आउनुभयो आउनुभयो. वाओ सेम टु सेम बट डिफरेन्ट आई लाइक. गर्नु सर. नेपाल आइडल जे होस् तर तिमीहरूको जोडी सधैँ रहिराखोस्. थ्याङ्क यू सर. गुड लक छ, एकदम राम्रो छ. यो ट्युनिङ चाहिँ बनिराखोस् लगातार अविरल है. आसिफ यो कविताको शीर्षक. यो कविता अलिक जटिल थियो. म शीर्षक कम्पोज गर्दैछु. शीर्षकको लागि मलाई अलिकति गाह्रो भइरहेछ. इन्दिराजी यसको शीर्षक के हुनसक्छ? अहिलेलाई हेड ब्याङ्गर्स भन्दा कस्तो होला? कविताको शीर्षक हेड ब्याङ्गर्स. यो कविताको शीर्षक छ शीर्षक बिनाको कविता. यो चाहिँ दर्शकबाट आएको शीर्षक हराएको कविता. वाह शीर्षक हराएको कविता. सबैजना पुरा पर्फमेन्स गरेर इन्जोय गरेर त्यो म चाहिँ फरक छुट्याइरहेको थिएँ क्या. उसको हातमा घडी छ, उसको हातमा छैन होइन, उसको हातमा औँठी छ. क्यामरामा हेर्ने. क्यामरामा हेर्नुहोस् ल फरक. यो पछि तपाईँले फरक छुट्याउनु पर्छ है. हाँसिदिनु दुईजना. एकदम सेम पोज. हाम्रो
नेसनको पावर अनि फेरि उसको भोकल टेक्सचर दुइटै मजाले ब्लेन्ड भइरहेको थियो, हार्मोनी को सिङ्क्रोनाइजेसन पनि एकदमै राम्रो भइरहेको थियो। म अडियन्सलाई यही भन्छु कि झुकेर एउटाको भोट अर्कोलाई नदिनुहोस् त्यति हो। कमेन्ट मेरो खास केही छैन, रमाइलो लाग्यो है सुन्दाखेरि। थ्याङ्क यू भेरी मच फर योर वन्डरफुल परफर्मेन्स। थ्याङ्क यू कर्ण सर, आज तपाईँको सम्मानमा हाम्रा प्रतिस्पर्धीहरूले केही तयार पार्नुभएको छ। हाम्रा सङ्गीतका कर्णधारहरू जसले यहाँको लागि यो ट्रिब्युट दिए। थ्याङ्क यू सो मच।
अहिले राष्ट्रलाई पनि यस्तै भाव भएका हृदयहरू चाहिएको छ। यो गीत उन्नति बोहरा दिदीले लेख्नुभयो र शम्भुजित बास्कोटा सरले मलाई गाउने अवसर दिनुभएको हो। म एकदम आभारी छु, मलाई ती पुराना दिनहरू फेरि याद आयो र जुन नयाँ कम्पोज एउटा जुन म्युजिक नयाँ गरिएको छ एकदम मिठो लाग्यो। झन् त्यो मैले गाएको भन्दा पनि तपाईँले गाएको धेरै उत्कृष्ट छ र यो हरेक पुस्ताले गाउनुपर्छ यो गीत, यही भन्न चाहन्छु। थ्याङ्क यू, मेरो हृदयदेखि आभार व्यक्त गर्छु। थ्याङ्क्यु सो मच। जाँदा जाँदै अन्तिम यो कविताको शीर्षक प्लिज भन्देऊ न। यो कविताको शीर्षक द्वन्द्वको बेलाको मन्द सङ्गीत। गुड, एकदम ठिक छ। यसको लागि अर्को नाम हुनुपर्छ, यसलाई नेपाल आइडलमा फेरि पनि करण दासलाई फर्किआउ भन्नु पर्छ। थ्याङ्क यू भेरी मच कर्ण सर। म सम्पूर्ण टिमलाई आभार व्यक्त गर्न चाहन्छु कि यति सुन्दर समय मेरो लागि बन्यो र बनाइदिनु हुने सम्पूर्ण टिमलाई धन्यवाद। थ्याङ्क यू, लभ यु अल। नौजना प्रतिस्पर्धीहरू मध्ये अबको केही क्षणमै एकजनाको नेपाल आइडलको यात्रा सधैँको लागि टुङ्गिँदैछ। यस, सधैँ चाहिँ आज पनि यो मञ्चबाट बाहिरिनु हुने प्रतिस्पर्धीले खुसी अन गर्न फ्री सब्सक्रिप्सन सहितको डिस होम, घर जाँदा बाल्टाको तर्फबाट गिफ्ट ह्याम्पर, बाचुन्जेलको साथी सिटिजन लाइफ नै काफी, सिटिजन लाइफको तर्फबाट ₹10,00,000 बराबरको टर्म लाइफ इन्सुरेन्स प्राप्त गर्नुहुनेछ। जजेस, आजको प्रस्तुतिबाट कसले कोका कोला अपलिफ्टिङ पर्फर्मर अफ द डे पाउँदै हुनुहुन्छ? खासमा आज के हो भनेदेखि इन्द्राले भन्नुहुन्छ, जसले हामीलाई यो कुर्सीबाट उठ्न बाध्य बनाउनु भयो उहाँहरूले पाउँदै हुनुहुन्छ। प्रवीण एन्ड सज्जा, यो कोका-कोला uplifting performance of the day, congratulations. अब भने चारजना प्रतिस्पर्धीको नाम हामी यहाँ लिनेछौँ र ती चारजना बाहेक अरू सबैले आफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामी यहाँ बोलाउँछौँ मेघालय। नेक्स्ट मा हुनुहुन्छ मुस्कान र अर्को नाम ममता गुरुङ। रचना रिमाल। बाँकी तपाईँहरू आआफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ। थ्याङ्क यू गाइज आर सेफ। उहाँहरू चारजना मध्ये एकजना हाइएस्ट भोटेड कन्टेस्टेन्ट हुनुहुन्छ र हाइएस्ट भोटेड कन्टेस्टेन्टले आज ओसिया हर्बलको तर्फबाट गिफ्ट ह्याम्पर पाउनुहुन्छ। अनि आजको हाइएस्ट भोटेड कन्टेस्टेन्ट हुनुहुन्छ एज अलवेज रचना रिमाल। मुस्कान, मेघा अनि ममता तिनजना बटम थ्रीमा हुनुहुन्छ आज र तिनजना मध्ये एकजनाको नेपाल आइडलको यात्रा आज यहीँ टुङ्गिन्छ। आज सबभन्दा पहिले यी तिनजना मध्ये जो दुईजना सुरक्षित छन् उहाँहरूलाई बधाई दिँदै आफ्नो स्थानमा जानको लागि आग्रह गर्न चाहन्छु र ती दुईजना हुन् मेघा, यु आर सेफ, कंग्रेचुलेशन्स। मुस्कान र ममता दुईजनै पोखराबाट अडिसन दिनुभएको र जसको यात्रा आज नेपाल आइडलको टुङ्गिँदैछ उहाँ हुनुहुन्छ
ममता गुरुङ। ममता, तपाईँको नेपाल आइडलको यात्रा यहीँ टुङ्गिन्छ। मुस्कान, तपाईँ सेफ हुनुहुन्छ, आफ्नो सिटमा जान सक्नुहुन्छ। ममता, वी विल रियली गना मिस यू। ममताको नेपाल आइडलको यात्रा कस्तो रह्यो? म्युजिक चाहिँ मेरो बाबाले मलाई सिकाउनुहुन्थ्यो सानैबाट, र अहिले चाहिँ म्युजिक सँगसँगै मैले रेडियोमा जब पनि गर्छु। छाया त्यो फेरि फेरि तिर्सनाउनुठो। टोन र भोइसको टेक्सचर अनि पावरले नै छुन्छ छुँदाखेरि चाहिँ। साँच्चै नै धेरै राम्रो सिङ्गर बनेर निस्किन्छ भन्ने चाहिँ मेरो होप छ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ, आइ एम सो इम्प्रेस। नेपाल आइडलमा हाम्रा कलाकारहरूले बिस्तारै आकार लिँदैछ। अब धमिलोबाट प्रष्टतर्फ हामी लाग्दैछौँ। हेर्नुहोस् यो प्रतिभा। थ्याङ्क यू। तपाईँको टोन एकदमै मिठो छ, एकदमै पोलिस लाग्यो। मेरो साइडबाट थ्याङ्क यू भन्न चाहन्छु तपाईँलाई, यति राम्रो गाइदिनु भयो। तपाईँले आफ्नो भोइसमा सुट हुने खालको गीत सेलेक्ट गर्नुभयो। ब्युटिफुल नम्बर, एकदम मिठो गाउनुभयो। तिम्रो गीत सुनेपछि एकछिनको लागि चुपचापै बसौँ जस्तो लाग्यो मलाई। तपाईँको बानी एकदम खुलेर गाउने छ, तपाईँ खुल्दै खुल्दै गइरहनु भएको थियो। सो आई लभ्ड योर भर्जन एज वेल। यो एटेम्पलाई एकदमै एकदमै राम्रो एटेम्प भन्छु म, ममता। थ्याङ्क यू सो मच, गॉड ब्लेस। मलाई राम्रो लाग्यो, थ्याङ्क यू। थ्याङ्क यू सर, थ्याङ्क यू। वाओ। ममताको चाहिँ हाई पार्ट जुन लिनुभयो राम्ररी लिनुभयो, नोट पुर्याएर गाउनुभयो, मलाई त्यो पनि मन पर्यो है ममता। मलाई तिम्रो पर्फर्मेन्स एकदम राम्रो लाग्यो है। गाउनु नै सबभन्दा ठुलो रिक्स हो होइन, तर सबभन्दा धेरै प्रगति त्यसकै हुन्छ जसले धेरै रिक्स लिन्छ क्या। सुन्दा के हुन्छ, म बच्चा बेला म त्यही रेडियो सुनेर जस्तो खुब फिल भयो मलाई, एकदम राम्रो लाग्यो मलाई। ममताको फिल एकदम मन पर्यो, अनि ममता बहिनीको आवाज चाहिँ यति राम्रो खुलिरहेको थियो, यति राम्रो खुलिरहेको थियो। हाम्रो दिदीलाई नै स्टडी गरेर गाइरहेको जस्तो होइन, त्यही फिल ल्याउन खोजिरहेको जस्तो लागिरहेको थियो। मलाई एकदमै मन पर्यो आजको यो पर्फर्मेन्स। मेरो साइडबाट चाहिँ तपाईँहरूलाई स्ट्यान्डिङ ओभेसन छ। ममता अडिसनदेखि आजसम्मको सबभन्दा बेस्ट चाहिँ आज भयो ममता। ममताले आफैले आफ्नो बार एकदम माथि रेज गरेको छ है, अर्को पर्फर्मेन्सदेखि एकदम विचार गर्नु। Thank you.
यसलाई नै एटेम्प्ट गरेर यसलाई नै न्याय गर्न यसलाई गाउनै चाहिँ कोसिस गर्नु नै चाहिँ ठुलो कुरा हो. ममताले यसमा चाहिँ एउटा गाउन चाहिँ कोसिस गरेको छन् त्यसमै चाहिँ एकदमै बधाई दिन चाहन्छु. यस्तो राम्रो यस्तो मिठो यति फिल गरेर गायो है त्यसको लागि आई थ्याङ्क यू. मलाई यो गीत गाउन त अझै पनि आउँदैन. मैले एकदम मजाले सुने ममता. म टोटल्ली ममताको आवाज ममताकै फिलमा डुबिरहेको थिएँ. मलाई एकदम मन पर्यो. ममता आज यो मञ्चबाट त्यतिकै जाँदै हुनुहुन्न. सबैको मन जितेर जाँदै हुनुहुन्छ. तपाईँले एउटा आफ्नो सिङ्गिङ क्यापेसिटीलाई मेजर गर्न पाउनुभयो. आई थिङ्क त्यो नै एउटा राम्रो उपलब्धि हो. सानो उमेरमा यति धेरै अनुभव बटुल्यो, अब यसलाई टन्न युटिलाइज गर्ने अनि खतरनाक सिङ्गर भएर आउने, अब आफ्नो गीत लिएर आउने होइन त ममता? प्रमिस मी युल डु द्याट. सबैको आफ्नो आफ्नो डेस्टिनी हुन्छ, आफ्नो आफ्नो बाटो हुन्छ होइन. कहिले रमाइलो हुन्छ, कहिले रुनुपर्छ, कहिले ठेस लाग्छ, कहिले कोहीदेखि रिस उठ्छ होइन. जेसुकै भए पनि त्यो बाटो हिँड्न चाहिँ छोड्नु हुन्न. तपाईँहरू सबैलाई यो कुरा राम्रोसँग थाहा छ. हामी तिनजना जज तिमीलाई चाहिँ धेरै नै हामी मिस गर्छौँ. यति राम्रो प्लेटफर्म दिनुभयो, यहाँसम्म आउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो. थ्याङ्क यू सो मच भन्न चाहन्छु सबै नेपाल आइडल टिमलाई र जजहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. हजुरबाट मैले एकदमै धेरै कुराहरू सिकेको छु, मलाई थाहा नभएको कुराहरू हजुरहरूले मलाई धेरै कुराहरू सिकाउनु भएको छ. थ्याङ्क यू सो मच भन्न चाहन्छु र हजुरहरूलाई पनि थ्याङ्क यू र साथै हाम्रो डिआई सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. जाँदा जाँदै डिश होमको फ्री सब्सक्रिप्सन यहाँलाई उपहार स्वरूप बालफ्राको होम अप्लायन्सेस पनि छ र साथै 10,00,000 बराबरको सिटिजन लाइफ इन्सुरेन्स. Presentation. Coca-Cola presents Nepal Idol Season 3. Khana je hola swad badhauna Coca-Cola. Powered by NIC Asia. Bank pani sathi pani ramro pani hamro pani. This home khushi on garau. Supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, Meru Ghar, Gorkha Eco Panel ko bhar. Utkrishta Gohubata Tayar Garieko, Gyan Chakiata. Hero, Do Itle, Nozik Lyauncha. Riddhi Siddhisme, Gunastarko Nayaistar, Home Appliances Partner, Baltra Home Appliances,
लाइफ इन्स्योरेन्स पार्टनर उपचार खर्च अब सिटिजन लाइफले गर्छ सिटिजन लाइफ इन्स्योरेन्स स्किन केयर पार्टनर हिमालय मोइस्चराइजिङ अलोभेरा फेस वास ब्युटी पार्टनर ओसिया हर्बल्स फाइटोलाइट क्रिम बेटर स्किन अलवेज डिजिटल पेमेन्ट पार्टनर कनेक्ट आइपिएस आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै नुडल्स पार्टनर 2PM नुडल्स लाइफ छ असम पेन्ट पार्टनर बर्जर सिल्क ग्ल्यामर वालहरू होइन यादहरू हुन् हस्पिटालिटी पार्टनर अकामा होटल एक्सपिरियन्स द फ्युजन अफ लग्जरी हेरिटेज एन्ड हस्पिटालिटी मेकअप पार्टनर मेकअप स्टुडियो प्रोफेसनल एम्स्टरड्याम स्पोन्सरसिप मार्केटिङ टेलिजेन्स इन्टेलिजेन्स इन टेलिभिजुअल एडभर्टाइजिङ एडभर्टिजमेन्ट मार्केटिङ एडप्याड मिडिया मार्केटिङ फ्यासन पार्टनर इगल आइज फ्यासन हाउस वर्ल्ड टुर पार्टनर ग्रिस्मा ब्रोडकास्टिङ एक्सक्लुसिभ भोटिङ पार्टनर रेस्पेक्ट एन्ड राइज मीडिया पार्टनर अन्नपूर्ण पोस्ट